अमेरिकामा स्वतन्त्रता संग्राम चलिरहेको थियो ब्रिटिस साम्राज्यवाद विरुद्ध 13वटा स्टेटहरू मिलेर 13वटा राज्यहरू मिलेर ब्रिटिस साम्राज्यवाद विरुद्ध लडाईँ चलिरहेको थियो अमेरिकी स्वतन्त्रताको लागि। त्यस बेलामा थोमस पेन भन्ने एउटा नेताले पर्चा बनाएर छर्नुभयो। नेपालका बडा महाराजा अधिराज पृथ्वीनारायण शाहबाट हामी प्रेरणा लियौँ, साम्राज्यवादीहरूलाई कसरी परास्त गर्न सक्छ भन्ने कुराको प्रेरणाको स्रोत पृथ्वीनारायण शाहलाई बनाएर गणतन्त्र 2065 सालमा घोषणा भयो। वास्तवमा त्यसको थालनी चाहिँ 1831 मा केपुचिन पादरीहरूलाई निष्कासन गर्ने बित्तिकै गणतन्त्रको बीजारोपण भएको थियो। धेरै वर्ष लगाएर गणतन्त्र स्थापना गरिएको। हामी मध्ये कतिलाई हिजोकै अवस्था व्यवस्था ठिक रहेछ भन्ने ठाउँमा देशलाई पुर्याएको छ। यो तपाईँ हाम्रो प्रयासले पुर्याएको होइन। म शेरबहादुर देउवा, माधव नेपाल, प्रचण्ड, ती भट्टराई, केपी ओली लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूको कारणले जनताले मानिसले थाहा पाउन पाए कि देश कांग्रेस कम्युनिस्ट राप्रपा अर्को के मधेसी समूहबाट देश चल्दैन भन्ने कुरा हामीले प्रमाणित गर्दै आएन, उहाँहरू आफैले प्रमाणित गरिदिनु भयो र देश कहिले पनि उहाँहरूको नेतृत्वमा अगाडि प्रगतितर्फ जान सक्दैन, एकताबद्ध भएर अगाडि बढ्न सक्दैन भन्ने उहाँहरूले पुष्टि गरिदिनु भयो। त्यस निम्ति म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले हामीले एउटा महसुस गर्न पाएका छौँ कि देश चाहिँ चलाउने हो भनेदेखि राजालाई पनि एउटा ठाउँ दिनुपर्ने रहेछ, को एकता बलियो होस् भन्ने चाहेका छौँ। तर देश चाहिँ यति बेला यो संविधान बन्दै गर्दा र बन्ने क्रममा अहिले हिँडेको बाटो भनेको ठ्याक्कै विपरीत बाटोमा छ। हामी एकताको पक्षमा कुरा गर्छौँ, हामी प्रतिगामी, विखण्डनको पक्षमा कुरा गर्ने अग्रगामी। अनि नेपाली जनताले चाहिँ त्यसैलाई हो भएर ताली बजाउने परिस्थिति बनाइएको छ। यद्यपि किन गाँजामाथि लागू पदार्थ भएर प्रतिबन्ध लगाइयो, त्यसको सबभन्दा ठुलो असर राप्ती अञ्चलमै पर्यो। त्यहाँ मुख्य आम्दानीको स्रोत थियो। राप्ती अञ्चलमै पश्चिमाहरूले राप्ती एकीकृत विकास परियोजना भनेर त्यही क्षेत्रमा लगियो। अनि त्यो लामो समयदेखिको त्यहाँको उत्थानको लागि भएर लगानी भइसकेपछि त्यो परियोजना सकिने बित्तिकै त्यहीबाट माओवादीको हिंसात्मक युद्ध सुरु भयो। यो जम्मै कुरा जोडेर हेरेपछि हामी एउटा देशको परिवर्तनको पक्षमा वातावरण बनाउन सक्छौँ। तर अहिलेको स्थिति भन्या चाहिँ के हो भनेपछि केपी ओली एकजनाले संविधानको एउटा दुईटा अन्तर्वस्तुहरूमा फरक मत राख्नु। सम्भवतः हामी सबै थाहा पायौँ संहिताको बारेमा उहाँको रिजर्भेसन, उहाँले अलिकता पशुपतिमा एउटा जलरी के चढाउनु भएको थियो, राम मन्दिर भनेर एउटा चितवनमा के बनाउनु भएको थियो। त्यसपछि पश्चिमाहरू उठिहाले, यही केपीले संविधान समाप्त गर्ने भयो। अब हामीले संविधान रक्षाको लागि एकजुट बनाइदिनुपर्छ भन्ने ठाउँमा चाहिँ देशलाई पुर्याइयो नि। त्यसैले कति सचेत छ अर्को पक्ष, शत्रु पक्ष यो संविधानको रक्षालाई इसाई राज्य बनाउने प्रयास हुँदैछ। बाइबलीकरण पर्याप्त मात्रामा सबभन्दा बढी फोकस पूर्वी नेपालमा छ र त्यसलाई इसाई राज्यको रूपमा लैजाने प्रयास हुँदैछ। अबको केही समय त्यो आवाजहरू उठाउँदैछ। यदि हामीले अहिले नै सचेत भएनौँ भने, अहिले नै हामीले राष्ट्र जोगाउने अभियानमा एकताबद्ध प्रयास गरेनौँ भने हामी अब केही वर्षपछि, सायद 12 वर्षपछि इसाईहरूले नेपाललाई इसाई राष्ट्र बनाइयोस् भनेर सङ्घर्ष गर्नेछन्। जनमत सङ्ग्रहद्वारा यो टुङ्ग्याइनुपर्छ भन्ने छन्। त्यसपछि जनमत सङ्ग्रह गराइनेछ र हामी आफ्नै देशमा अल्पसङ्ख्यक भएर बस्नुपर्ने हुन्छ। यदि त्यो अवस्था आउने नदी अनुसारको एउटा मात्रै देश मैले पढेसम्म, मैले बुझेसम्म जुन देश राजाले बनाएको, राजाको अगुवाईमा हामी सबै मिलेर बनाएको देश,
मलाई लाग्छ विश्वको एकमात्र देश। कतिपय राजा भएका देशहरूमा राजा खोजेर ल्याएर थपना गरिएको छ। विभिन्न कारणले कसैलाई राजा बनाउनु परेको छ। तर नेपाल मात्रै एउटा यस्तो देश हो विश्वको जुन राजाले देश बनाए त्यही राजाको वंशजलाई हामीले राजा मानेर बसिराखेका थियौं। गणतन्त्र 2065 सालमा घोषणा भयो। वास्तवमा त्यसको थालनी चाहिँ 1831 मा केपुचिन पादरीहरूलाई निष्कासन गर्ने बित्तिकै गणतन्त्रको बीजारोपण भएको थियो। धेरै वर्ष लगाएर गणतन्त्र स्थापना गरिएको हो। हामी मध्ये कतिलाई अहिले पनि एउटा भ्रम हुन सक्छ कि कलङ्कीमा जुलुस निस्कियो 20-50 हजारको भनेर राजाले नारायणहिटी छोडे भन्ने प्रकारको भ्रममा हामी छौं। त्यो त रित पुर्याउन गरिएको एउटा कर्म थियो, कर्मकाण्डी कार्यक्रम थियो। त्यस कारणले राज संस्थाको विस्थापन भएको होइन। जुलुसले विस्थापन गर्ने भए केपी ओलीलाई त सकेनन् जुलुसले विस्थापित गर्न। अस्ति भर्खर 50,000 को जुलुस निकाले होइन, खोइ त के दरबार मार्ग अगाडि नै जुलुस गरेका थिए। तर जुलुसले एउटा सरकारको विस्थापन भएन, राज संस्थाको विस्थापन जुलुसले भयो भन्ने कुरा चाहिँ मिथ्या कुरा हो। त्यसको लागि धेरै लामो रणनीतिक तयारी थियो र धेरै ठूलो लगानी थियो। हामी भित्रैका नेपाल भित्रैका बुख्याचाहरू कठपुतलीहरूलाई उपयोग प्रयोग गर्दै यो कार्यको सम्पादन भएको हो। नेपालीहरूलाई यहाँ सेना आइराख्नु पर्दैन, विदेशीको सस्तोमा किन्न पाइन्छ भन्ने सायद सुगौली सन्धिमा विदेशीहरूले महसुस गरे। नेपालले जसलाई प्रतिनिधि बनाएर पठायो त्यही प्रतिनिधिलाई नै खरिद गरेर सुगौली सन्धिका 9वटा बुँदामा 9वटै बुँदा अर्काको पक्षमा गर्ने जात हो हामी। सम्भवतः त्यही बेलादेखि नै धेरै मेहनत गर्नु पर्दैन, खरिद गरेरै मानिसहरूलाई उपयोग प्रयोग दुरुपयोग गर्न सकिन्छ भन्ने शत्रु पक्षको वा विपक्षको धारणा रहेको हुनुपर्छ। जब राजा वीरेन्द्रले मुस्ताङ विद्रोहमा खम्पा विद्रोहलाई नियन्त्रण गर्नको लागि पहल गर्नुभयो र खम्पा विद्रोहलाई समाप्त गर्नुभयो, एउटा छिमेकीको विरुद्ध अर्को छिमेकीलाई प्रयोग नगर्ने नीति उहाँले अवलम्बन गर्नुभयो। त्यसपछि राज संस्था छैन्जेलसम्म राज्य कमजोर नहुने, राज्य कमजोर नभइकन विदेशीको भूमिका स्थापित नहुने, यो ठहर भएपछि योजनाबद्ध रूपमा राज संस्थाको विरुद्धमा परिस्थितिलाई रणनीतिलाई केन्द्रित गरियो। मुस्ताङ विद्रोह समाप्त भइसकेपछि किन गाजामाथि लागू पदार्थ भएर प्रतिबन्ध लगाइयो? त्यसको सबभन्दा ठूलो असर राप्ती अञ्चलमै पर्यो। त्यहाँ मुख्य आम्दानीको स्रोत थियो। राप्ती अञ्चलमै पश्चिमाहरूले राप्ती एकीकृत विकास परियोजना भनेर त्यही क्षेत्रमा लगियो। अनि त्यो लामो समयदेखिको त्यहाँको उत्थानको लागि भएर लगानी भइसकेपछि त्यो परियोजना सकिने बित्तिकै त्यहीबाट माओवादीको हिंसात्मक युद्ध सुरु भयो। यो जम्मै कुरा जोडेर हेरेपछि हामी एउटा निष्कर्षमा पुग्न सक्छौं। र अब यसैमा जोड्ने कुरा के हो भने भारतमा सोनिया गान्धी शक्तिको केन्द्रबिन्दुमा हुनुहुन्थ्यो। उहाँ इसाई धर्मावलम्बी। त्यो बेला भारतको गुप्तचर संस्थाको प्रमुख हेर्नुभयो भने जो 12 बुँदे सम्झौतामा इन्भल्भ हुनुहुन्थ्यो उहाँ पनि इसाई धर्मावलम्बी। त्यो बेला विदेश सचिव रहेको व्यक्ति हेर्नुभयो भने धर्म मलाई थाहा छैन, नेपाल विरोधी हो भन्ने मात्रै थाहा छ। उहाँ चाहिँ पश्चिमाहरूबाट नजिक भएर बस्नु भएको थियो। त्यसपछि भारतीय संस्थापन पनि त्यो बेला चाहिँ राज संस्थाको विपक्षमा गइसकेका थिएन। संस्थापनलाई गणतन्त्रको पक्षमा ल्याउने एउटा रिपोर्ट तयार गरियो।
नागाल्यान्डका इसाई डाक्टर के होम भन्ने व्यक्तिलाई 35 पृष्ठ लामो प्रतिवेदन तयार गर्न लगाइयो र त्यो 35 पृष्ठमा के थियो भने भारत विरोधको मुख्य कारणै राज संस्था हो। राज संस्थालाई विस्थापित गरियो भने भारत मैत्री वातावरण नेपालमा बन्छ भन्ने त्यो कुरालाई झुटमुट सब कुरा सामेल गरेर पुष्टि गरियो, गर्ने कोसिस त्यो दस्तावेजमा गरियो र त्यही दस्तावेजलाई सामशरणजीले संस्थापन समक्ष राखेर सँगै भारतीय संस्थापनलाई नेपालबाट राज संस्था विस्थापित गर्नुपर्छ भन्ने निष्कर्षमा पुर्याइएको र एउटा लामो प्रयास, मैले भने नि केपुचिनी पादरीको निष्कासनबाट सुरु भएको इसाईहरूको प्रयास 2062-63 मा आइपुग्दाखेरि हाम्रा छिमेकी मित्र राष्ट्रहरूलाई समेत उपयोग दुरुपयोग गर्दै त्यो अवस्था बनाइएको हो। अब हामीले के चाहेका छौं भनेपछि नेपाली राष्ट्रियता बलियो होस् भन्ने चाहेका छौं, नेपालीहरूको एकता बलियो होस् भन्ने चाहेका छौं। तर देश चाहिँ यति बेला यो संविधान बन्दै गर्दा र बन्ने क्रममा अहिले हिँडेको बाटो भनेको ठ्याक्कै विपरीत बाटोमा छ। हामी एकताको पक्षमा कुरा गर्छौं, हामी प्रतिगामी, विखण्डनको पक्षमा कुरा गर्ने अग्रगामी। अनि नेपाली जनताले चाहिँ त्यसैलाई हो भएर ताली बजाउने परिस्थिति बनाइएको छ। यद्यपि जनता भनेको न्युट्रल तटस्थ एउटा समूह हो। नेपालमा तटस्थ समूह चाहिँ कमजोर भएको छ। नेपालमा ग्याङहरू बलियो भएका छन्। ग्याङहरूको मिलाप र विलापको आधारमा, मिलाप र विभाजनको आधारमा राजनीति चाहिँ निर्देशित हुने गरेका छ। तर हामी धर्मको कुरा गर्छौं, धर्मको कुरा गर्ने, धार्मिकताको कुरा गर्ने चाहिँ प्रतिगामी, अनि अधर्म र पापको कुरा गर्नेहरू चाहिँ अग्रगामी। अहिले भनिराखेको कुरा त्यही हो। हामी सामाजिक सद्भाव र जातीय सद्भावको कुरा गर्छौं। सबै जाति नेपाली हो, नेपालीत्वको विकास गरौं भन्ने चाहिँ प्रतिगामी। अनि नेपाली होइन, हामी फलानु फलाना जाति हौ र जाति जातिको बीचमा एक प्रकारको द्वन्द्व र आशंकाको स्थिति कायम राख्नुपर्छ भन्ने मान्यता राख्नेहरू चाहिँ अग्रगामी। मतलब हरेक दृष्टिकोणले हेर्नु हो भने विपरीत मार्गमा छ। हामी भन्छौं पर्यावरण एकदम राम्रो हुनुपर्छ, प्राकृतिक जो वातावरण अहिले असन्तुलित भएर गएको छ यसलाई एकदम सुदृढ बनाउनु पर्छ, पहाडहरू भत्काउनु हुँदैन, जंगलहरूको संरक्षण हुनुपर्छ, खोला नालाहरूको संरक्षण हुनुपर्छ भन्ने चाहिँ प्रतिगामी। अनि होइन, खोला नालालाई पनि एक्सकाभेटर लगेर चाहिँ डोजर हालेर ध्वस्त बनाउनु पर्छ, पहाड भत्काउनु पर्छ, रुख काटेर भए पनि पैसा कमाउनु पर्छ, लुटेर भए पनि पैसा कमाउनु पर्छ, प्रकृति विनाश गरेर भए पनि भोलिको पुस्ता जहाँसुकै जाए तर हाम्रो पुस्ताले हामीले चाहिँ पैसा बनाउनु पर्छ भन्नेहरू चाहिँ अग्रगामी। विपरीत मार्गमा देश हिँडिरहेको छ। यो अवस्थामा म शेरबहादुर देउबा, माधव कुमार नेपाल प्रचण्ड, अर्को के नाम अहिले गोर्खाबाट उता खटिया छ नि तराईतिर देश बाबु रामै भन्नु, उहाँहरू जो एकताबद्ध भएर अहिले जुन प्रयास गरिराख्नु भएको छ, यो प्रयास भनेको नेपाललाई थप क्षति पुर्याउने अर्को प्रयासको खेती हो। र आजको अवस्था बनेर जो विपुलमा असन्तुष्टि पैदा भएको छ, आजको भन्दा हिजोकै अवस्था व्यवस्था ठिक रहेछ भन्ने ठाउँमा देशलाई पुर्याएको छ। यो तपाईँ हाम्रो प्रयासले पुर्याएको होइन। म शेरबहादुर देउबा, माधव नेपाल प्रचण्ड, ती भट्टराई, केपी ओली लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरुको कारणले जनताले, मानिसले थाहा पाउन पाए कि देश कांग्रेस, कम्युनिस्ट, राप्रपा, अर्को के मधेसी समूहबाट देश चल्दैन भन्ने कुरा हामीले प्रमाणित गर्दै हैन, उहाँहरु आफैले प्रमाणित गरिदिनु भयो र देश कहिले पनि उहाँहरुको नेतृत्वमा अगाडि प्रगतितर्फ जान सक्दैन, एकताबद्ध भएर अगाडि बढ्न सक्दैन भन्ने उहाँहरुले पुष्टि गरिदिनु भयो। त्यस निम्ति म उहाँहरुलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरुको कारणले हामीले एउटा महसुस गर्न पाएका छौं कि
देश चाहिँ चलाउने हो भनेदेखि राजालाई पनि एउटा ठाउँ दिनुपर्ने रहेछ। सबै नेपालीले अपनत्व फिल गर्ने एउटा संविधानै बनाउनु पर्ने रहेछ, सबैलाई अवसर निश्चित गर्ने, सबैको बहुसंख्यक जनताको धार्मिक भावको, राष्ट्रियताको भावको सम्बोधन गर्नुपर्ने रहेछ भन्ने कुरा अहिले आएर त सबैले रियलाइज गर्न थाल्नु भएको छ नि। र अर्को कुरा, यहाँ अघि मलाई एकजना बहिनीले भन्नुभयो अब अफगानिस्तानमा जस्तो तालिबानले जस्तो नलडिकन यहाँ केही होला जस्तो छैन भन्नुभएको थियो। हामीले एउटा बुझ्ने कुरा के हो भने त्यो जटिल मार्ग छ। हामी सनातनीहरू, हामी ओमकार परिवारका मानिसहरू हिंसामा विश्वास गर्दैनौँ, तर त्यो अवस्था भनेको कहिलेसम्म भनेदेखि हाम्रै शास्त्रले भनेको छ आफ्नो ज्यान जोगाउनको लागि चाहिँ हिंसा गर्न पनि जायज हुन्छ भनेको छ। आफ्नो देश जोगाउनको लागि चाहिँ हिंसा गर्नु पनि जायज हुन्छ भनेको छ। हामीलाई हिंसामा जान बाध्य पार्ने छैनन् भन्ने अझै पनि ठानौँ। हामीले बन्दुक उठाउनु नपर्ने परिस्थिति बनाइदिउन् भन्ने हामीले अपेक्षा राखौँ, किनभने हाम्रो शास्त्रले हामीलाई हिंसाको बाटोमा सकभर नजाऊ भनेको छ। हामी जाँदैनौँ। जनतालाई कन्भिन्स गरेरै, जनतालाई काउन्सिलिङ गरेरै हामी एउटा देशको परिवर्तनको पक्षमा वातावरण बनाउन सक्छौँ। तर अहिलेको स्थिति भन्या चाहिँ के हो भनेपछि केपी ओली एकजनाले संविधानको एउटा दुईटा अन्तर्वस्तुहरूमा फरक मत राख्नुभयो। सम्भवतः हामी सबैले थाहा पायौँ संहिताको बारेमा उहाँको रिजर्भेसन, उहाँले अलिकता पशुपतिमा एउटा जलरी के चढाउनु भएको थियो, राम मन्दिर भनेर एउटा त्यहाँ चितवनमा के बनाउनु भएको थियो, त्यसपछि पश्चिमाहरू उठिहाले। यही केपीले संविधान समाप्त गर्ने भयो। अब हामीले संविधान रक्षाको लागि एकजुट बनाइदिनुपर्छ भन्ने ठाउँमा चाहिँ देशलाई पुर्याइयो नि। त्यसैले कति सचेत छ अर्को पक्ष, शत्रु पक्ष यो संविधानको रक्षाको लागि भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने कुरा यहाँनिर छ। हामी कतिपयलाई लाग्छ हामीहरू तुरुन्तै गएर युट्युबमा उफ्रेपछि, हामीहरू तुरुन्तै गएर चाहिँ एउटा कुनै टेलिभिजनमा उफ्रेपछि र अर्को माइती घर स्थायी विरोध प्रदर्शन स्थल माइती घरमा चाहिँ गएर उफ्रिसकेपछि देश परिवर्तनको आधार बन्छ भन्ने भ्रममा हामी छौँ। असम्भव। त्यसले फुर्सदको समयलाई सदुपयोग गर्न सक्छ, त्यसले कुनै पनि परिणाम ल्याउन सक्दैन। त्यसैले म सबै राष्ट्रवादी देशभक्त मान्यजन र मित्रजनहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी अलिकता गम्भीर हुन जरुरी छ। अब मैले बारम्बार भन्छु जनताको रियल समस्यासँग वर्तमान राजनीतिक संस्थापनलाई सरोकार छैन, उहाँहरूले सरोकार राख्नुहुन्न। त्यसैले उहाँहरूबाट देश बन्दैन भन्ने कुरा होइन, देश बच्दैन भन्ने कुरा चाहिँ आजको मुख्य समस्या हो। बनाउने कुरा त बनाउँदै गरौँला, पहिला त देश बचाउनु पर्यो नि। सुगौली सन्धिपछि हामी सबभन्दा सङ्कटग्रस्त अवस्थामा छौँ। 2007 सालको परिवर्तन, म एउटा प्रजातन्त्रको पक्षमा पनि भएको हुनाले 2007 सालको परिवर्तनलाई मैले आलोचना गर्ने गरेका छैन, तर त्यो आवरण, प्रजातन्त्रको आवरणमा के आयो भन्ने कुरालाई पनि हामीले बिर्सन हुँदैन। 7 सालको परिवर्तन लगत्तै के आयो त? सबभन्दा पहिला त युएनएम आयो। परिवर्तनको 3 महिनाभित्र युनाइटेड मिसन टु नेपाल आयो। त्यसपछि 2017 साल 19 सालमा आइपुग्दा 2टा चर्च थियो जम्मा देशमा, 2टा। 2062 सालसम्म आइपुग्दा 700 वटा चर्च थियो। अहिले 14,500 चर्च पुगेको छ। अहिले हिमाली क्षेत्रतिर पुरै इसाईकरण भइसक्यो, गुम्बाहरूलाई इसाईकरण गरिसकेका छ। हरेकका हातमा बाइबल पुर्याइएको छ। अब केही समयपछि बन्दुक वितरण हुँदैछ हिमाली क्षेत्रमा बेग्लै राज्य खडा गर्न, बेग्लै राज्य खडा गर्न। पूर्वमा पूर्वी नेपालको 9वटा जिल्लालाई इसाई राज्य बनाउने प्रयास हुँदैछ। बाइबलीकरण पर्याप्त मात्रामा सबभन्दा बढी फोकस पूर्वी नेपालमा छ
र त्यसलाई इसाई राज्यको रूपमा लैजाने प्रयास हुँदैछ। अबको केही समयपछि त्यो आवाजहरू उठाउँदैछ। यदि हामीले अहिले नै सचेत भएनौँ भने, अहिले नै हामीले राष्ट्र जोगाउने अभियानमा एकताबद्ध प्रयास गरेनौँ भने हामी अब केही वर्षपछि, सायद 12 वर्षपछि इसाईहरूले नेपाललाई इसाई राष्ट्र बनाइयोस् भनेर सङ्घर्ष गर्नेछन्, जनमत सङ्ग्रहद्वारा यो टुङ्ग्याइनुपर्छ भन्ने छन्। त्यसपछि जनमत सङ्ग्रह गराइनेछ र हामी आफ्नै देशमा अल्पसङ्ख्यक भएर बस्नुपर्ने हुन्छ। यदि त्यो अवस्था आउने नदिने हो भने हामीले अहिले नै सङ्गठित प्रयास राष्ट्रको पक्षमा गर्नुपर्ने। तर यो बीचमा मैले हेरेँ, मेरो त धेरै यो राष्ट्रवादी नेताहरूसँग मेरो व्यक्तिगत परिचय थिएन। अब देश यस्तो सङ्कटमा पर्यो भनेपछि पहिला राजाका पालामा मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न आकार प्रकारका जिम्मेवारी लिएका मानिसहरूलाई हामीले भेट्दा उहाँहरूलाई त हामीलाई भन्दा पनि ठुलो पीडा होला भन्ने परेको थियो। भेटको सुरुवातमै के कुराहरू आउन थाल्यो भने मलाई प्रधानमन्त्री बनाउने हो भनेदेखि चाहिँ हामी मिलेर जान सक्छौँ भन्ने कुरा आयो। कतिपयले चाहिँ मेरो स्पेस चाहिँ के हुन्छ त्यहाँ भनेर सोध्न थाले। हामीले आफ्नो सन्तानलाई, छोराछोरीलाई यो हामी मारिन सक्छौँ, म मारिन सक्छु, एउटा ठुलो जोखिमपूर्ण यात्राको आरम्भमा हामी छौँ, मेरो ऋण यति छ, मेरो धन यति छ, मेरो साथी यो हो, मेरो दुश्मन यो हो भनेर सबै कुरा लेखेर डायरी चाहिँ सन्तानलाई जिम्मा लाएर हामी देशभक्तिको आन्दोलनमा समेटिन खोजेको मान्छे अनि हिजो राजाका पालामा प्रशस्त अवसर पाएका मानिसहरूलाई पनि यसमा जोडौँ भन्दाखेरि त उहाँहरू त के अरे आफ्नो स्पेस के हुने, आफ्नो चिन्ता गर्नेहरूबाट देशको चिन्ता हुन सक्दैन। त्यसैले हामीले जो मानिसहरूलाई देशको मात्रै चिन्ता छ ती मानिसहरू एक ठाउँमा उभियौँ भनेदेखि पनि यो राष्ट्रलाई अहिले बचाउँ त्यसपछि बनाऊ, त्यो ठाउँमा हामी पुर्याउन सक्छौँ। तर अहिले चाहिँ त्यसको ठुलो अभाव देखियो। त्यो मलाई बडा व्यक्तिगत रूपमा पनि मलाई धेरै दुःख लागेको छ। हुन त दुःख नमान्नु पर्ने हो, किनभने 2046 सालसम्म राजाको सक्रिय नेतृत्व, राजाको वरद नेतृत्वमा हामीहरू सङ्गठित भएका छौँ देश बनाउन भन्थे। होला जस्तो लाग्थ्यो हामीलाई। अनि राजा बिना देश बच्दैन भन्थे, त्यो पनि होला जस्तो लाग्थ्यो। त्यति बेला चाहिँ हो नै भन्ने थाहा थिएन मलाई पनि। 46 सालमा बहुदलीय व्यवस्थाको घोषणा हुने बित्तिकै काङ्ग्रेस र कम्युनिस्ट भन्दा ठुला बहुदलवादी भएर निस्के भए ती त त्यतिसम्म पनि ठिकै थियो। 2063 सालपछि गणतन्त्र आएको त गणतन्त्रवादी पञ्च अरे, ल गणतन्त्रवादी पनि बन्नु भ्याए भनेपछि राजाले कस्ता मान्छेलाई जिम्मेवारी दिएर अगाडि बढ्नु भएको रहेछ। एउटा गम्भीर प्रश्न हो यो, कस्ता मानिसहरूलाई अगाडि लगाएर हिँड्नु भएको रहेछ। त्यसको कारणले हो। अब हामी भ्रममा नपरौँ, अब पुराना कुराहरू बिर्सौँ पनि, छोडौँ पनि, सच्ची नै प्रयास गरौँ। मैले बारम्बार भन्ने गर्छु, यो आफूलाई केन्द्रमा राख्ने मानिसहरूबाट देश केन्द्रमा जान सक्दैन, देशको हित हुन सक्दैन भन्ने कुरा एउटा सामान्य सिद्धान्त छ। जसलाई पृथ्वीको चिन्ता हुन्छ उसलाई देशको चिन्ता नहोला, जसलाई देशको चिन्ता छ उसलाई जिल्लाको चिन्ता नहोला, जसलाई जिल्लाको चिन्ता छ उसलाई गाउँको चिन्ता नहोला, जसलाई गाउँको चिन्ता छ उसलाई परिवारको चिन्ता नहोला, जसलाई परिवारको चिन्ता छ उसलाई आफ्नो चिन्ता हुँदैन, जसलाई आफ्नो चिन्ता छ उसलाई कसैको पनि चिन्ता हुँदैन। अघि हाम्रो डाक्टर केसीले भन्नुभएको थियो अमेरिका भन्दा जेठो देश हाम्रो भनेर। अमेरिकामा स्वतन्त्रता सङ्ग्राम चलिरहेको थियो ब्रिटिस साम्राज्यवाद विरुद्ध। 13वटा स्टेटहरू मिलेर, 13वटा राज्यहरू मिलेर ब्रिटिस साम्राज्यवाद विरुद्ध लडाईँ चलिरहेको थियो अमेरिकी स्वतन्त्रताको लागि। त्यस बेलामा थोमस पेन भन्ने एउटा नेताले पर्चा बनाएर छर्नुभयो, नेपालका बडा महाराजाधिराज पृथ्वीनारायण शाहबाट हामी प्रेरणा लिउँ, साम्राज्यवादीहरूलाई कसरी परास्त गर्न सक्छ भन्ने कुराको प्रेरणाको स्रोत पृथ्वीनारायण शाहलाई बनाएर पर्चा छरेको छ। तर आज त्यो पृथ्वीनारायण शाहलाई यही देशभित्र घृणाको र अपमानको
पात्र बनाइएको छ। मलाई पहिला केटकेटीमा पञ्चायतले देश बनाउँदैन भनेर भने आफूभन्दा उमेर बढी भएका धेरै पढेकाहरूले चाहिँ भनेपछि होला भन्ठाने अनि पञ्चायत फाल्न भएर हिँडियो। त्यसपछि अब अहिले म 56 वर्ष पुरा भएपछि कस्तो ठाउँमा आइपुगेको छु भनेपछि